महसूल, आन्तरिक राजस्व, भन्सार महसूल, सवारी चालक अनुमति पत्र र नवीकरण जस्ता नागरिकसँग प्रत्यक्ष जोडिएका सेवालाई एकीकृत सूचना प्रणालीमा आबद्ध गराउने प्रक्रिया सुरु भइसकेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि टिकटकमा। भारत सरकारले बहिष्कृत गरेको चिनिया सामाजिक सञ्जाल टिकटकमा केपी शर्मा ओलीको एकै दिनमा अकाउन्ट भेरिफाइड भएको छ र प्रधानमन्त्रीले टिकटक अकाउन्ट खोलेको पनि चिनिया रक्षा मन्त्री नेपाल आएकै दिनमा। कथा टुटेको आजको यो प्रसङ्ग, कुन कुन राजनीतिक व्यक्तित्वको टिकटक अकाउन्ट छ त? पछिल्लो समय जो कोही पनि भाइरल हुन चाहन्छ भने उसको टिकटक अकाउन्ट हुनुपर्छ भनिन्छ। के हाम्रा प्रधानमन्त्रीको पनि भाइरल हुने चाहना नै हो, अथवा के हो त? भिडियो पुरा हेरिसकेपछि प्रतिक्रिया अवश्य दिनुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। कथा टुटीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला है त। कथा टुडे, एभ्रिथिङ, एभ्रीवन ह्याज अ स्टोरी। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि टिकटक अकाउन्ट सञ्चालनमा आएको छ। पछिल्लो समय नेपालीहरू माझ निकै लोकप्रिय बनिरहेको भिडियो स्ट्रिमिङ टिकटकमा प्रधानमन्त्रीले आइतबार नै अकाउन्ट खोलेका हुन्। यसरी हेर्दा टिकटक चिनिया कम्पनी हो, अमेरिकाले बहिष्कृत गर्न लागिरहेको र भारतले त पहिले नै बहिष्कृत गरिसकेको टिकटक नेपाली प्रधानमन्त्रीले अफिसियल अकाउन्ट खोलेकै दिन चिनिया रक्षा मन्त्री नेपाल आएकै बेला परेछ। अब यो प्रभाव हो अथवा संयोग मात्र हो? यो अकाउन्ट भेरिफाइड समेत भइसकेको छ एकै दिनमा। एउटा मात्र भिडियो राखिएको अकाउन्ट केपी शर्मा ओली अफिसियल्स भनेर लेखिएको छ, प्रोफाइलमा प्रधानमन्त्रीको फोटो पनि राखिएको छैन। अहिलेसम्म एउटा मात्र भिडियो पोस्ट भएको अकाउन्टमा 10,000 भन्दा बढीले फलो गरिसकेका छन्। यसलाई 5,00,000 भन्दा बढीले हेरिसकेका छन्। यसमा 30,000 भन्दा बढी लाइक र 500 भन्दा बढी कमेन्ट पनि आइसकेको छ। उक्त भिडियोलाई अहिलेसम्म 400 भन्दा बढीले सेयर पनि गरिसकेका छन्। पछिल्लो समय भारतमा टिकटक बहिष्कृत गरिए तापनि नेपाली समुदायमाझ भने यसको लोकप्रियता अत्याधिक बढिरहेको छ। अझ यो लकडाउन र पेन्डामिकको समयमा त यसको लोकप्रियता हरेक घरमा जसो नै भइदियो। जोसुकै आफ्नो कला र कुनै पनि फरक किसिमका क्रियाकलापका आधारमा छोटो समयमै चर्चाको शिखरमा पुग्न सक्ने यो प्लेटफर्मको मुख्य आकर्षण बन्यो। फेसबुक, इन्स्टाग्राम अथवा युट्युब पनि सब्सक्राइबरको मात्र 2-5% नोटिफिकेसन डाइरेक्ट पुर्याउन सक्छ भने टिकटकको अन्य सामाजिक सञ्जालका तुलनामा इङ्गेजमेन्ट अत्याधिक बढिदियो अनि यसले युजरको इन्ट्रेस्ट नै पत्ता लगाउन सक्नु नै सबैभन्दा ठूलो सफलता मान्न सकिन्छ। तर त्यो कसरी भन्ने कुरा भने धेरै अन्यलको विषय रहेको छ, जसले गर्दाखेरि अमेरिका, भारत लगायतका अन्य युरोपियन मुलुकहरूले यसको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेका छन्। 15 सेकेन्डदेखि 1 मिनटसम्मको भिडियो क्लिप राखिने पनि यो प्लेटफर्मको युनिक फिचर हो, जुन कुरा अडियन्स रिटेन्सनको लागि अति प्रभावकारी बनिदिएको छ। विश्वका ठुला देश अमेरिका वा भारतमै टिकटकलाई प्रतिबन्ध गराउँदै गर्दा मास अडियन्समा सन्देश पुर्याउन अति नै उपयुक्त हुने हुँदा प्रधानमन्त्री ओलीको भेरिफाइड टिकटक अकाउन्ट राम्रै कदम हो भन्न सकिएला। तर यस प्लेटफर्मको विश्वसनीयतामाथि अझै पनि शङ्काको दृष्टिकोणमा विश्वका अधिकांश मुलुक छन् र अर्कोतर्फ चाइनाका राष्ट्रपति सी जिनपिङकै पनि भेरिफाइड अकाउन्ट टिकटकमा छैन र हिजो भर्खरै नेपाल आएका चिनिया रक्षा मन्त्री वाई फेङ्गेको पनि टिकटक अकाउन्ट नै छैन। र कुरा रह्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अथवा चाहिँ डोनाल्ड ट्रम्प अथवा जो बाइडेनको, उनीहरूको त हुने कुरा नै भएन। यद्यपि विश्वका अन्य केही राजनीतिज्ञहरूको भने टिकटकमा अकाउन्ट रहेको छ, जसले आफ्नो राजनीतिक माहौल तताउन र जनताहरूमाझ आफ्नो सन्देश पुर्याउनको लागि यसको प्रयोग अत्याधिक गर्ने गर्छन्। र विशेष गरेर टिकटकको सफलताको श्रेय हेर्नुपर्दाखेरि यसले गरेको सङ्गीतको उपयोग अनि अत्यन्तै शक्तिशाली एल्गोरिदमलाई जाने गर्छ, जसले अन्य एपहरूले भन्दा निकै छोटो समयमा प्रयोगकर्ताको रुचि पहिलाउन सक्छ अनि टिकटकको विशाल भण्डारलाई प्रयोगकर्ताहरूले कुन गीत वा फिल्म क्लिपमा आफ्नो भिडियो बनाउने भनेर छनौट गर्न सहजै पाउने गर्छन्। व्यापक प्रयोग र लोकप्रियताका कारण यी एपहरूले नेताहरूको ध्यानाकर्षण पनि गरेको छन्। कुनै चिनिया एप यसरी फैलिन अत्याधुनिक जीवनको यति निकट हुनुको अर्थ के हुन्छ? भारत र अमेरिकाले टिकटकले प्रयोगकर्ताको संवेदनशीलता सूचना बटुलेर चिनिया कम्युनिस्ट पार्टीका लागि जासुसी गर्न सघाउन सक्ने चिन्ता व्यक्त गरेका छन्, जसले गर्दाखेरि यी देशहरूमा टिकटक प्रतिबन्ध गराइयो। प्रत्येक चिनिया व्यवसायभित्रको एउटा समूहलाई चिनिया कम्युनिस्ट पार्टीसँग जवाबदेही हुने आरोप लगाइन्छ।
भारतले सुरुमा 2019 को अप्रिलमा एक अदालतको आदेशमा छाडा क्रियाकलाप प्रदर्शन गरेको आरोपमा टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। पछि उक्त आदेश उल्टिएको थियो। सन् 2020 को जुनमा भने भारतले अन्य दर्जनौं चिनिया एपहरूसहित टिकटकलाई पनि प्रतिबन्ध लगायो। यतिखेर भारत सरकारले टिकटकमाथि प्रयोगकर्ताको सूचना गोप्य रूपमा बटुलेको र अन्यत्र पठाएको गुनासो आएको जनाएको छ। चीनसँगको व्यापार द्वन्द्व तथा तिक्ततापूर्ण सम्बन्धका बेला ट्रम्पले टिकटकलाई प्रतिबन्ध लगाउने भनेका थिए। अमेरिकी सरकारले सन् 2019 को अन्त्यतिर नै टिकटकले सुरक्षा खतरा उत्पन्न गरेको बारे राष्ट्रिय सुरक्षा समीक्षा थालेको थियो र अन्य देशहरू युके तथा अस्ट्रेलियाका निकायहरूले पनि यस एपको छानबिन थालेका छन्। यी सबै देशको चिनियासँग अहिले तिक्ततापूर्ण सम्बन्ध रहेको छ। टिकटकसँग खासमा कस्ता कस्ता सूचनाहरू होलान् भन्ने बारे विवाद रहेको छ। समग्र वस्तुस्थितिलाई हेर्दा यतिसम्म भन्न सकिन्छ कि उसले कस्ता भिडियो हेरिन्छन् र टिप्पणी गरिन्छन् भन्ने बारे जानकारी पक्कै राखेको हुन्छ। स्थानको जानकारी राख्छ, फोन मोडल र अपरेटिङ प्रणालीको जानकारी राख्छ तथा प्रयोगकर्ताले टाइप गर्दाको शैली बारे पनि जानकारी राख्छ, जसले गर्दाखेरि सही भिडियो सही समयमा सही व्यक्तिकोमा पुग्छ। साथै कपी पेस्ट क्लिपबोर्ड बारे यसले जानकारी राख्ने बताइन्छ। तर यस्ता किसिमका प्रणालीहरू अन्य एपहरूमा नहुने भने होइनन्। तथापि टिकटकलाई लगाइएको यो आरोप बारे भने टिकटकले खण्डन पनि गर्दै आएको छ, यी सबै आरोपहरू गलत हुन् भन्दै। यसबीच टिकटकको अमेरिकी सञ्जाल सञ्चालन गर्नको लागि माइक्रोसफ्ट जोडिने भएको छ। अब यो टिकटकको उत्पत्तिको बारेमा केही चर्चा गरौँ। सुरुमा सन् 2010 डब स्म्यास भन्ने तपाईँले सुन्नुभएको थियो भने त्यो त्यतिखेर चर्चामा थियो जहाँ चाहिँ लिपसिङ अर्थात् अरूको आवाजमा ओठ चलाएर अभिनय गर्ने काम गरेर छोटो भिडियो बनाएर राख्ने गरिन्थ्यो। डब स्म्यास पनि त्यो समयमा चर्चामा रहेको थियो। पछि भाइन नामक अर्को एप पनि यस्तै फिचरहरू लिएर आयो अनि त्यसपछि म्युजिकल्ली आएको थियो। म्युजिकल्लीको पनि छुट्टै चर्चा रह्यो। तर टिकटक आएपछि यिनीहरूका दिन सकिए, यिनीहरू विस्थापन भयो। सन् 2012 चिनिया व्यवसायी झाङ याङले स्थापना गरेको आइटी कम्पनी बाइट डान्सले सुरुमा डाविन नामको एपको विकास गरेको थियो सन् 2016 सेप्टेम्बरमा। पछि सन् 2017 चिनभन्दा बाहिरको बजारलाई लक्षित गर्दै आइओएस र एन्ड्रोइडका लागि टिकटक लन्च गरियो। यद्यपि सन् 2018 दुई अगस्तमा म्युजिकल्लीलाई खरिद गरेपछि टिकटक विश्वव्यापी रूपमा उपलब्ध भएको थियो। $1 अर्ब टिकटकले म्युजिकल्लीलाई किनेको थियो। बाइटान्सको प्रधान कार्यालय बेजिङमा छ भने टिकटकका कार्यालयहरू विश्वका थुप्रै सहरहरूमा रहेका छन्। बब्लिन, लस एन्जलस, न्युयोर्क, लन्डन, पेरिस, बर्लिन, दुबई, मुम्बई, सिङ्गापुर, जाकर्ता, टोकियो जस्ता सहरहरूमा टिकटकका शाखा कार्यालयहरू पनि रहेको छ। केवल 4 वर्षको अवधिमा यो किसिमको उपलब्धि अविश्वसनीय हो। कुनै पनि आइटी कम्पनी, कुनै पनि सामाजिक सञ्जालहरूको लागि जुन किसिमको प्रभावकारिता टिकटकले लिएको छ, यसले अझै विश्वसनीयता कमाउन सकेको खण्डमा यो विश्व बजारका कुनै पनि सामाजिक सञ्जाललाई उछिन्ने पक्का हुन सक्छ। तपाईँलाई भने राजनीतिक व्यक्तिहरू अन्य देशका खासैले नखोलिरहेको बेलामा नेपालका प्रधानमन्त्रीले यसरी टिकटक अकाउन्ट खोल्नु कत्तिको प्रभावकारी होला जस्तो लाग्छ त? आजको यो सामग्री सम्बन्धी कुनै पनि प्रतिक्रिया दिन मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ तपाईँ। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। अनि कथा टुडी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ है तपाईँ। अनि सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगिहालोस्।